Hello, welcome and namaste to my channel. Today we are going to discuss on the financial accounting chapter cash flow statement for grade 12 class को लागि numerical reference चाहिँ SSCB 2076 बाट लिएको छ cash flow statement. फ्लो भन्नाले चाहिँ के बुझ्नु पर्यो यहाँ चाहिँ चेन्जेस हो दुईवटा इयर को बीचमा हुने चेन्जेस अथवा पार्टिकुलर इयर को फ्लो हो जुन चाहिँ इन्कम स्टेटमेन्टमा दिएको आइटमहरु हुन्छ तिनीहरु चाहिँ पार्टिकुलर इयर को आइटममा भएको फ्लो प्लस त्यसमा चाहिँ केही चाहिँ प्रिपेयर गरेको हुन सक्छ अग्रिम रूपमा बुझाएको केही चाहिँ बुझाउन बाँकी हुन सक्छ त्यो दुईवटै कुरा एडजस्ट गरिसकेपछि हामी के फाइन्ड आउट गर्न सक्छौं चेन्जेस कति भयो भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्न सक्छौं भने एसेट्स र लायबिलिटीको केसमा चाहिँ दुईवटा वर्षको के चाहिन्छ हामीलाई इन्फर्मेसन दिएको हुन्छ जुन क्वेशनमा प्राय जसो के गरेको हुन्छ ब्यालेन्स शीट को आइटम चाहिँ करेन्ट इयर र प्रिभियस इयर को के गरेको हुन्छ दिएको हुन्छ त्यसैले करेन्ट इयर बाट प्रिभियस इयर घटाइसकेपछि के फाइन्ड आउट गर्न सकिन्छ क्याश फ्लो फाइन्ड आउट गर्न सकिन्छ बट बिफोर एडजस्टमेन्ट त्यसमा चाहिँ केही एडजस्टमेन्ट गर्नुपर्ने हुन सक्छ हो अनि त्यस्तै इन्कम को केसमा पनि जस्तै इन्कम रहेछ भने चाहिँ के हुने भयो क्याश इनफ्लो हुने भयो त्यस्तै एक्सपेन्सेस रहेछ भने चाहिँ के हुन्छ एक्सपेन्स भनेको खर्च भयो आउटफ्लो हुने भयो त्यसको आधारमा चाहिँ दुईवटा एसेट साइडमा पनि लायबिलिटी साइड र क्यापिटल साइड एज वेल एज इन्कम र एक्सपेन्सेस को आधारमा त्यो निकालिसकेपछि फ्लो चाहिँ के हुन्छ क्याश को फ्लो चाहिँ एडजस्टमेन्ट गरिसकेपछि क्याश को नेट फ्लो कति भयो भन्ने कुरा चाहिँ के गर्न सकिन्छ फाइन्ड आउट गर्न सकिन्छ जसको लागि नै के भनिन्छ चेन्जेस भनिन्छ त्यो क्याश को जुन फ्लो हुन्छ त्यसलाई नै के भनिन्छ यसमा चाहिँ चेन्जेस भनिन्छ त्यसैले यो चेन्जेस फाइन्ड आउट गरिसकेपछि बल्ल हामीले के निकाल्न सक्छौं क्याश फ्लो स्टेटमेन्ट चाहिँ बनाउन सक्छौं त्यसको लागि यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ बुझ्नुपर्ने कुरा चाहिँ एसेट सँग चाहिँ के हुन्छ यसको सम्बन्ध क्याश को सम्बन्ध रिभर्स रिलेशनशिप हुन्छ अथवा एसेट्स बढ्नलाई चाहिँ के चाहिन्छ क्याश चाहिँ तिरेको हुनु पर्यो त्यसैले एसेट्स बढ्नु भनेको चाहिँ क्याश चाहिँ के हुन्छ आउटफ्लो भएको हुन्छ भने एसेट्स घट्दाखेरि चाहिँ के गरेया हुन्छ एसेट्स घट्ने भनेको चाहिँ बिक्री गरेर मात्र घटेको हुन्छ व्यवसायको एसेट्स त्यसैले बिक्री गरेर घट्ने भएकोले इन्फ्लो भएको चाहिँ के गरिन्छ यसमा चाहिँ क्याश को इन्फ्लो भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्छ जस्तै यहाँ दिएको छ अनि त्यस्तै क्यापिटल एन्ड लायबिलिटीज मा चाहिँ के हुन्छ यसको चाहिँ पोजिटिभ रिलेशनशिप हुन्छ जस्तै क्यापिटल एन्ड लायबिलिटीज भनेको कसैलाई तिर्नुपर्ने कुरा चाहिँ के भयो बढ्यो भन्नुको अर्थ चाहिँ के हुन्छ उसले चाहिँ लिएको रहेछ भन्ने हुन्छ त्यसैले केही पैसा लिएर न कसैलाई के हुन्छ तिर्नुपर्ने अमाउन्ट चाहिँ देखिएको हुन्छ अथवा बढेको हुन्छ त्यसैले क्यापिटल एन्ड लायबिलिटी केसमा चाहिँ इन्क्रिज हुनुको अर्थ त्यसको पोजिटिभ सम्बन्ध हुने भएकोले क्याश को इन्फ्लो नै हुन्छ क्यापिटल एन्ड लायबिलिटीज घट्नुको अर्थ तिरेर मात्र घटेको हुन्छ अथवा फिर्ता गरेर घटेको हुन्छ त्यसैले क्याश चाहिँ के हुने भयो आउटफ्लो हुने देखिन्छ यो प्रिन्सिपल चाहिँ के गर्नु पर्यो यो चाहिँ क्याश फ्लो स्टेटमेन्ट बनाउँदा चाहिँ यो कुरा चाहिँ के गर्नुपर्छ ध्यान दिनुपर्छ त्यस्तै यहाँ चाहिँ लिएको छ एचएससीबी 2076 को सेट बी बाट लिएको छ जसमा चाहिँ हामीलाई इन्कम स्टेटमेन्ट को चाहिँ के गरेको छ एउटा कम्पनीको ट्रान्ज्याक्सन चाहिँ दिएको छ जस्तै सेल्स रेभेन्यू भनेर 9,60,000 दिएको छ कस्ट अफ सेल्स भनेर अथवा कस्ट अफ गुड्स सोल्ड भनेर 5,80,000 दिएको छ सरी ऑपरेटिङ एक्सपेन्सेस भनेर 2,40,000 दिएको छ पर्चेज अफ फिक्स्ड एसेट्स भनेर 85,000 दिएको छ सेल अफ फिक्स्ड एसेट्स भनेर चाहिँ कति दिएको छ 80,000 दिएको छ र ट्याक्स पेड भनेर चाहिँ कति दिएको छ 12,000 दिएको छ यसैको आधारमा चाहिँ हामीलाई फेरि के गरेको छ क्याश फ्लो स्टेटमेन्ट बनाउनको लागि यो चाहिँ इन्कम स्टेटमेन्टको आइटम मात्र भयो र केही चाहिँ के गरेको छ एसेट्स पनि के गरेको छ दिएको छ एसेट्स खरिद र बिक्रीको दुवै दिएको छ अनि त्यस्तै क्लोजिङ ब्यालेन्सेस भनेर चाहिँ दुवै इयरको एसेट्स एन्ड लायबिलिटीज को लास्ट इयर र करेन्ट इयर को के गरेको छ दिएको छ त्यो मध्ये फिक्स्ड एसेट्स को इन्फर्मेसन तिमीहरुलाई दिएको भए तापनि प्राय 12 को क्वेशनमा चाहिँ फिक्स्ड एसेट्स एकाउन्ट चाहिँ ओपन गरेर चाहिँ एडजस्टमेन्ट गर्नुपर्ने किसिमको आउँदैन सिम्पल क्वेशन नै आउने भएकोले जस्तै पर्चेज अफ फिक्स्ड एसेट्स र सेल अफ फिक्स्ड एसेट्स दिएको केसमा एडिशनल फिक्स्ड एसेट्स को इन्फर्मेसन करेन्ट इयर र लास्ट इयरमा के चेन्ज भयो इन्क्रिज डिक्रिज भनेर हेर्न आवश्यक त्यति देखिदैन त्यस्तै स्टक को केसमा के दिएको छ भन्ने कुरा यहाँ क्वेशनमा नै दिएको छ डेब्टर्स दिएको छ अनि क्याश चाहिँ आफैमा क्याश फ्लो स्टेटमेन्ट निकाल्नु पर्ने भएकोले यो एडजस्टमेन्ट भन्दा पनि लास्टमा चाहिँ के गरिन्छ फाइनलमा पुगिसकेपछि ओपनिङ क्याश ब्यालेन्सलाई के गरिन्छ एड गरेर निकालिन्छ अनि त्यस्तै शेयर क्यापिटल पनि चेन्जेस दिएको छ क्रेडिटर्स दिएको छ अनि स्यालेरी आउटस्ट्यान्डिङ अथवा एक्सपेन्सेस के छ एक्सपेन्सेस चाहिँ तिर्न बाँकी चाहिँ इन्क्रिज डिक्रिज के भएको छ हेरेर के गर्नु पर्यो क्याश फ्लो स्टेटमेन्ट बनाउनु पर्यो त्यसपछि क्याश फ्लो स्टेटमेन्ट बनाउनलाई चाहिँ पहिला फर्मेट बनाउनु पर्यो
पार्टिकुलर्स डिटेल्स र अमाउन्ट। अब त्यस अन्तर्गत चाहिँ रुल्स चाहिँ यही नै हुन्छ। एसेट्स र लायबिलिटिज इन्कम स्टेटमेन्टको आइटममा चाहिँ के हुन्छ, इन्कम भयो के हुने भयो, इन्फ्लो हुने भयो, पैसा आउने भयो प्लस साइनमै हुन्छ। यदि एक्सपेन्सेस हो भने जस्तै अपरेटिङ एक्सपेन्सेस हो भने आफैमा के भयो, एक्सपेन्स खर्च भएकोले माइनस साइनमा लेख्नु पर्यो अथवा आउटफ्लो हुने भयो। इन्कम र एक्सपेन्सेसको शब्द आफैले भन्छ, तर एसेट्स र क्यापिटल एन्ड लायबिलिटिजको चाहिँ इन्क्रिज डिक्रिज के छ त्यसको आधारमा चाहिँ के गर्नुपर्छ, क्यासको इन्फ्लो भयो कि आउटफ्लो भयो के गर्नुपर्छ, यसलाई रेकर्ड गर्नुपर्छ। अब क्यास फ्लो स्टेटमेन्ट अन्तर्गत तीनवटा स्टेप अन्तर्गत फर्स्टमा चाहिँ के निकाल्छौँ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, सेकेन्डमा चाहिँ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज र लास्ट वानमा चाहिँ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज निकालेर चाहिँ के हुन्छ, क्यास फ्लो स्टेटमेन्ट चाहिँ कम्प्लिसन गर्न सक्छौँ। अब फर्स्टमा चाहिँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज निकाल्नको लागि यसको सब हेडिङहरू 5वटा हेडिङ छ मेजरली। अब यो 5वटा हेडिङ मध्ये बिक्री पहिलो हो, दोस्रो चाहिँ खरिद हो, अनि त्यसपछि तेस्रो चाहिँ के हो, इम्प्लोइ र अपरेटिङ एक्सपेन्सेससँग सम्बन्धित, अनि चौथो चाहिँ ब्याज र ट्याक्ससँग सम्बन्धित, र पाँचौँ चाहिँ माथि यो जुन चौथोसम्म भने त्यहाँसम्म नआएको करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज एडजस्ट गर्न ब्यालेन्स सिटमा दिएको इन्फर्मेसन क्यास र ब्याङ्क बाहेकको हो। क्यास र ब्याङ्क बाहेकको सेल्समा पनि एडजस्ट हुन नसकेको, पर्चेज क्यालकुलेसन गर्दा पनि एडजस्ट हुन नसकेको, इम्प्लोइ र अपरेटिङ एक्सपेन्सेसमा पनि एडजस्ट हुन नसकेको, र इन्ट्रेस्ट र ट्याक्समा पनि एडजस्ट हुन नसकेको बाँकी चाहिँ के हुन्छ, अदर एक्स्ट्रा अर्डिनरी आइटम भनेर चाहिँ के गरिन्छ, फाइनलमा चाहिँ त्यहाँ चाहिँ एडजस्टमेन्ट गरिन्छ इन्फ्लो र आउटफ्लोको। अनि त्यो सबै 5वटा आइटमहरू चाहिँ के गर्ने, सम अप गरिसकेपछि आउने नै के हो, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हो। अब फर्स्टमा चाहिँ लाग्यो क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर, सेलसँग रिलेटिङ अथवा कस्टमरसँग रिलेटिङ के गर्नुपर्ने इन्फर्मेसन चाहिँ आधारमा क्यास सेल्स चाहिँ कति भयो निकाल्नु पर्ने हो। जस्तै हामीलाई क्वेसनमा के दिएको थियो, सेल्स रिभेन्यू भनेर दिएको थियो, रिभेन्यू आफैमा के हो, इन्फ्लो हो, त्यसैले प्लस साइनमै लेखिएको छ। अनि अर्को रिभेन्यूसँग सम्बन्धित सेल्ससँग सम्बन्धित चाहिँ के हो, जस्तै उधारोमा बिक्री गरेको भए डेब्टर्स क्रिएट भएको हुन्छ अथवा अकाउन्ट रिसिभेबल बिल्स रिसिभेबल भनेर दिन सक्छ, त्यो कुरा चाहिँ के गर्नु पर्यो, यो चाहिँ हेर्नु पर्यो। जस्तै यहाँ चाहिँ के दिएको थियो, यहाँ चाहिँ डेब्टर्स दिएको थियो, डेब्टर्स 2 वर्षको दिएको छ। अब इन्क्रिज र डिक्रिज, यदि उधारोमा बिक्री भएको रहेछ भने डेब्टर्स बढ्दै जान्छ, उधारोमा बिक्री कम अथवा यो उधारो पहिले अघिल्लो वर्ष बिक्री गरेको यो वर्ष उठाउन थालिएको रहेछ भने चाहिँ के भएको हुनसक्छ, डिक्रिज भएको हुनसक्छ। त्यसकै आधारमा क्यास सेल्स कति भयो र कलेक्सन कस्टमरबाट कति गरियो भन्ने चाहिँ के गर्न सकिन्छ, इन्फर्मेसन निकाल्न सकिन्छ। त्यसैको आधारमा करेन्ट इयर चाहिँ कति भयो, 1,20,000 चाहिँ के रहेछ, डेब्टर्स रहेछ, 96,000 चाहिँ लास्ट इयरको रहेछ, त्यसैले यहाँ के भएको देखियो, इन्क्रिज भएको देखियो। अब डेब्टर्स के हो, एसेट्स हो, एसेट्स इन्क्रिज हुनु भनेको चाहिँ के हुनु हो, आउटफ्लो हुनु हो। सम्पत्ति बढ्नु भनेको चाहिँ पैसा के हो, जानु हो। त्यसैले इन्क्रिज इन डेब्टर्स मिन्स आउटफ्लो अथवा माइनस साइनमा लेख्नु पर्यो 24,000। जति डिफ्रेन्स छ, चेन्ज जति छ, फ्लो भनेको के हो, चेन्ज जति छ त्यति मात्र के गर्ने हो, रेकर्ड गर्ने हो। यसैको आधारमा यहाँ अरू कुरा केही छैन, डेब्टर्स अथवा रिसिभेबलसँग सम्बन्धित सेल्सको आइटम यति नै छ। त्यसैले 9,36,000 चाहिँ उसले के गरेको छ, सेल्स गरेर कलेक्सन गरेको रहेछ भन्ने चाहिँ थाहा भयो। अनि त्यस्तै बीमा चाहिँ के छ, सेल्स गरिसकेपछि पर्चेजसँग सम्बन्धित क्यास पर्चेज र पेमेन्ट टु द सप्लायर, खरिद कति छ र खरिद गरेर सप्लायरलाई तिर्न बाँकी कति छ, क्यास आउटफ्लो कति भएको छ भन्ने कुरा निकाल्नु पर्यो। यहाँ हामीलाई के दिएको छ, कस्ट अफ सेल्स अथवा कस्ट अफ गुड्स सोल्ड भनेर दिएको छ। यो आफैमा खर्च भएकोले के हुने भयो, आउटफ्लोको रूपमा अथवा नेगेटिभ साइनमा चाहिँ आउने भयो, माइनस साइनमा आउने भयो। अनि त्यसमा एडजस्ट गर्नुपर्ने चाहिँ यदि कस्ट अफ गुड्स सोल्ड भनेर हामीलाई दिन्छ भने चाहिँ हामीले के एडजस्ट गर्नुपर्ने हुन्छ, स्टक अथवा इन्भेन्ट्री चाहिँ हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। किनकि कस्ट अफ गुड्स सोल्ड निकाल्दा रेसियो एनालाइसिसमा पढिसकेको छ, कस्ट अफ गुड्स सोल्ड निकाल्दा चाहिँ के भइसकेको हुन्छ, स्टकहरू चाहिँ एडजस्टमेन्ट भइसकेको हुन्छ। कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ के हो, ओपनिङ स्टक प्लस पर्चेज प्लस डाइरेक्ट एक्सपेन्सेस माइनस क्लोजिङ स्टक हो। त्यसैले त्योबाट चाहिँ हामीले के निकाल्नु पर्यो, फर्स्टमा चाहिँ क्यास पर्चेज कति हो भनेर निकाल्नको लागि चाहिँ फर्स्टमा यसमा के गर्नुपर्छ, कस्ट अफ गुड्स सोल्डमा एडजस्ट भएर आइसकेको ओपनिङ स्टक र क्लोजिङ स्टकलाई रिभर्स गर्नको लागि चाहिँ के गर्नुपर्छ, स्टक चाहिँ फर्स्टमा एडजस्ट गर्नुपर्छ। यदि स्टक यदि यहाँ क्वेसनमा पर्चेज प्राइस भनेर दियो अथवा कस्ट प्राइस अफ गुड्स भनेर दिएको छ भने स्टकको एडजस्टमेन्ट गर्नु पर्दैन। यदि कस्ट अफ गुड्स सोल्ड भनेर दिन्छ भने चाहिँ के गर्नुपर्छ, त्यो अवस्थामा चाहिँ यो चाहिँ स्टकको प्राइस चाहिँ के गर्नु पर्यो अथवा इन्भेन्ट्रीको प्राइस चाहिँ के गर्ने, एडजस्ट गर्ने। इन्भेन्ट्री चाहिँ आफैमा के हो अथवा स्टक चाहिँ के हो, करेन्ट एसेट्स हो अथवा एसेट्सको रुल्स अनुसार इन्क्रिज डिक्रिजको के भएको छ हेर्ने। जस्तै 1,28,000 चाहिँ के छ, दिस इयर छ, लास्ट इयर
1,08,000 थियो भने चेन्जेस कति भएको रहेछ इन्क्रिज भएको रहेछ कतिले भन्दा 20,000 ले के भएको छ इन्क्रिज भएको छ त्यसैले एसेट्स इन्क्रिज हुनु भनेको के हुनु हो आउटफ्लो हुनु हो त्यसैले माइनस साइनमै लेख्नु पर्यो 20,000 त्यसपछि अर्को छ यो गरिसकेपछि के आयो क्याश पर्चेज आइसक्यो हो यहाँसम्म चाहिँ के आइसक्यो क्याश पर्चेज आइसक्यो अब अर्को कुरा चाहिँ यहाँ के छ क्रेडिटर्स त्यस्तै सप्लायरलाई तिरेको छ कि छैन घटबड के भएको छ भन्नको लागि यहाँ लाइबिलिटीजमा के दिएको थियो क्रेडिटर दिएको थियो दिस इयरको चाहिँ कति छ 1,20,000 छ जसमा लास्ट इयरको चाहिँ कति छ 96,000 ब्यालेन्स दिएको थियो त्यसैले के भएको देखिन्छ क्रेडिटर चाहिँ बढेको देखिन्छ अब लाइबिलिटीज बढ्नु भनेको चाहिँ के हुनु हो इन्क्रिज हुनु भनेको चाहिँ क्याशको चाहिँ के हुनु हो इन्फ्लो हुनु हो त्यसैले यहाँ चाहिँ अब के लेख्नु पर्यो प्लस साइनमा लेख्नु पर्यो इन्फ्लो जतिले चेन्जेस भयो जस्तै 24,000 ले के भएको रहेछ इन्क्रिज भएको रहेछ प्लस साइनमा लेख्नु पर्यो अनि यसरी टोटल सम अप गर्दा चाहिँ यहाँ कति आउने भयो 5,76,000 चाहिँ के हुने भयो टोटल अमाउन्ट देखिने भयो अब यसमा चाहिँ नोट सम्झिनु पर्ने कुरा अहिले भनेकै हो नो निड टु एडजस्ट इन्भेन्ट्री इफ पर्चेज प्राइस इज गिभन यहाँ चाहिँ कस्ट अफ गुड्स सोल्डको सट्टामा चाहिँ के दिएको रहेछ पर्चेज प्राइस भनेर सिधै क्वेसनले दिएको भए यो स्टक एडजस्टमेन्ट गर्नु पर्दैन अथवा गर्नु हुँदैन हो त्यसपछि अर्को चाहिँ के छ पेमेन्ट टु इम्प्लोइमेन्ट एन्ड अदर अपरेटिङ एक्सपेन्स एक्सेप्ट नन क्यास भनेको छ नन क्यास आइटम बाहेक चाहिँ अरू के गर्ने हो यहाँ चाहिँ एडजस्ट गर्ने हो जस्तै डिप्रिसिएसन हुनसक्छ राइट अफ हुनसक्छ लस अन सेल अफ फिक्स एसेट्स अथवा इन्भेस्टमेन्ट हुनसक्छ त्यस्तो कुराहरू चाहिँ यहाँ के आउँदैन क्यासभित्र नपर्ने हुँदा त्यस्तो आइटमहरूलाई एक्सक्लुड गर्नुपर्ने हुन्छ जस्तै यहाँ चाहिँ के दिएको छ अपरेटिङ एक्सपेन्स भनेर दिएको छ एक्सपेन्स आफैमा आउटफ्लो भएकोले माइनस साइनमा लेख्नु पर्यो हो त्यसपछि एक्सपेन्सेससँग सम्बन्धित अरू कुरा चाहिँ यहाँ के छ स्यालेरी छ हो स्यालेरी चाहिँ के छ लाइबिलिटीजको रूपमा दिएको छ अब त्यो एक्सपेन्सेससँग सम्बन्धित चाहिँ के गर्नुपर्छ एडजस्ट गर्नुपर्छ अब यदि क्वेसनमा चाहिँ यहाँ अपरेटिङ एक्सपेन्सभित्र डिप्रिसिएसन छ भनिदिएको भए त्यसलाई एक्सक्लुड गरेर मात्र यहाँ लेख्ने हो अनि त्यसपछि स्यालेरीमा चाहिँ के भएको छ आउटस्ट्यान्डिङ के भएको छ हेर्ने दिस इयर चाहिँ लास्ट इयर चाहिँ कति छ 32,000 छ दिस इयर चाहिँ कति छ 40,000 छ अब 40,000 बाट 32,000 डिडक्ट गर्दा चाहिँ कति आयो इन्क्रिज भएको रहेछ 8,000 चाहिँ के भएको देखियो आउटस्ट्यान्डिङ स्यालेरी अथवा आउटस्ट्यान्डिङ स्यालेरी भनेको लाइबिलिटीज भयो लाइबिलिटीज के भएको देखियो इन्क्रिज भएको देखियो इन्क्रिज हुनुको अर्थ के हो क्याशको चाहिँ इन्फ्लो हुनु हो त्यसैले यहाँ प्लस साइनमा लेखियो 8,000 हो साइन उल्लेख गर्नु पर्दैन भन्नुको अर्थ के हो त्यो प्लस साइनमै छ भनेको हो 8,000 चाहिँ के देखियो इन्क्रिज भएको देखियो लाइबिलिटीज त्यसैको आधारमा अपरेटिङ एक्सपेन्स -240 प्लस 8,000 गर्दा चाहिँ टोटल कति हुने भयो -2,32,000 देखिने भयो त्यसपछि डीमा चाहिँ इन्ट्रेस्ट एन्ड ट्याक्स पेड भन्ने हेडिङ छ अब इन्ट्रेस्ट एन्ड ट्याक्स पेडमा यहाँ ट्याक्स पेड दिएको छ 12,000 पेड आफैमा के हो आउटफ्लो हो त्यसैले माइनस साइनमा हुने भयो त्यो बाहेक इन्ट्रेस्टको केही आइटम छैन र ट्याक्समा पनि केही एडजस्टमेन्ट गर्नुपर्ने छैन किनकि सिधै क्वेसनले के भनेको छ ट्याक्स पेड भनेको छ पेडको अर्थ नै के हो क्याश हो माइनस कति भयो 12,000 त्यसपछि एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज भन्ने हो एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज भनेको चाहिँ माथि नै अघि नै भनिसकेको छ करेन्ट एसेट्स र करेन्ट लाइबिलिटीज यहाँ भन्दा माथि एडजस्ट हुन नसकेका कुराहरू क्याश एन्ड ब्याङ्क बाहेकका कुराहरू चाहिँ के हुन्छ एडजस्ट गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ के भनिएको छ अदर एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज भनिएको छ यहाँ सोधिहाल्यो भने तिमीलाई के हुन सक्छ करेन्ट एसेट्समा चाहिँ मार्केटेबल सेक्युरिटिज हुन सक्छ र करेन्ट लाइबिलिटीजमा चाहिँ ब्याङ्क ओभरड्राफ्ट चाहिँ दिएको हुन सक्छ अथवा सर्ट टर्म लोनहरू दिएको हुन सक्छ त्यस्तो अवस्थामा चाहिँ त्यस्तो आइटमहरुमा चेन्जेस भएको जस्तै मार्केटेबल सेक्युरिटी रहेछ भने एसेट्स भयो एसेट्सकै रुल्स अनुसार इनफ्लो आउटफ्लो लेख्ने हो प्लस माइनस गर्ने र सर्ट टर्म लोन अथवा ब्याङ्क ओभरड्राफ्ट रहेछ भने त्यसमै क्याश फ्लोको रुल्स अनुसार चाहिँ के गर्ने इनफ्लो आउटफ्लो के हुन्छ त्यो अनुसार एडजस्ट गरेर यहाँ लेख्नुपर्छ अब यहाँ नभएकोले यहाँ केही छैन यसरी टोटल यो पाँचवटै कुराहरू समाप्त गरिसकेपछि यहाँ के आउँछ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आउँछ त्यसपछि हामी नेक्स्ट के निकाल्छ क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेको चाहिँ के हो इन्भेस्टिङ एक्टिभिटिज भनेको फिक्स एसेट्स र इन्भेस्टमेन्टमा भएको चेन्जेस ब्यालेन्स सिटका कुराहरूमा फिक्स एसेट्स र इन्भेस्टमेन्टमा भएका चेन्जेसहरू के छन् त्यो कुरा मात्र के हुन्छ यहाँ चाहिँ इन्भेस्टिङ एक्टिभिटिजमा आउँछ जस्तै यहाँ क्वेसनमा 12 क्लासको लागि चाहिँ यहाँ सिधै दिएरै आएको हुन्छ पर्चेज अफ एसेट्स र सेल अफ फिक्स एसेट्स अथवा इन्भेस्टमेन्ट पर्चेज अथवा सेल भनेर दिएको हुन्छ त्यो सिधै नै के गर्ने पर्चेज भनेको भयो आउटफ्लो भयो पैसा गयो सेल भनेको भयो पैसा आयो प्लस साइन भयो त्यही नै लेख्ने हो जस्तै यहाँ पर्चेज अफ फिक्स एसेट्स के भयो नेगेटिभ भयो आउटफ्लो भयो यसमा चाहिँ पर्चेज निकाल्नु पर्ने अवस्थामा चाहिँ अकाउन्ट ओपन गरेर यदि सिम्पल केस हो भने एडजस्टमेन्टको जस्तै एकुमुलेटेड डिप्रिसिएसन एक्सेट्राको केस हो भने
अनि त्यो मध्ये एकुमुलेटेड डिप्रिसिएसनको पार्ट अफ सेल हो भने त्यस्तो गाह्रो क्वेसन सोध्दैन 12 मा। त्यसैले सिम्पल केसमा चाहिँ के हुन्छ पर्चेज इक्वल टु क्लोजिङ प्लस डिप्रिसिएसन अफ द इयर माइनस ओपनिङ गरेर चाहिँ के गर्न सकिन्छ निकाल्न सकिन्छ। अनि त्यस्तै यहाँ क्वेसनमा चाहिँ सिधै के गरेको छ सेल अफ फिक्स एसेट्स भनेर दिएको छ। यो पनि सिधै निकाल्न सकिने भयो। त्यही पनि अब निकाल्नु पर्ने अवस्था आयो भने सेल अफ फिक्स एसेट्स चाहिँ कसरी निकाल्न सकिन्छ ओपनिङ ब्यालेन्स अफ फिक्स एसेट्स त्यसमा चाहिँ यदि सोल्ड आउट गरेको छ कुनै प्रॉफिटमा भने प्रॉफिटमा सोल्ड आउट गरेको प्लस गर्ने यदि लसमा सोल्ड आउट गरेको भए कति लसमा सोल्ड आउट गरेको माइनस गर्ने अनि डिप्रिसिएसन अफ द इयर र क्लोजिङ ब्यालेन्स अफ फिक्स एसेट्स घटाइसकेपछि के गर्न सकिन्छ सेल अफ फिक्स एसेट्सको आइटम कति थियो भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्न सकिन्छ। अब यसमा त सिधै दिएकै हुन्छ प्राय। त्यसरी टोटल चाहिँ कति हुने भयो माइनस 5000 चाहिँ के हुने भयो क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी निकाल्न सकियो। त्यसपछि लास्टमा चाहिँ क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज निकाल्नु पर्नेछ। क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजमा चाहिँ यो भनेको क्यापिटल एन्ड लायबिलिटी साइडको क्यापिटलसँग सम्बन्धित आइटमहरू शेयर क्यापिटल प्रिफरेन्स शेयर के छ इक्विटी शेयर क्यापिटल अथवा लङ टर्मसँग सम्बन्धित डेब्टहरू हो। त्यो कुरा नै के हुन्छ फाइनान्सिङ एक्टिभिटिज भित्र आउँछ। त्यो साथै यहाँ इन्भेस्टिङ एक्टिभिटिजमा अर्को आइहाल्यो भने रिसिप्टको कुराहरू डिभिडेन्ड लगानी गरिसकेपछि इन्भेस्टमेन्ट गरिसकेपछि के हुन सक्छ कतैबाट डिभिडेन्ड रिसिप्ट भनेको हुन सक्छ। त्यो आइटम छ भने चाहिँ यहाँ के गर्ने यहाँ चाहिँ लिने आम्दानी भयो भने चाहिँ प्लस साइनमै हुने भयो। त्यस्तै कतै लगानी गरेर ब्याज प्राप्त गर्यो भने हुन सक्छ इन्ट्रेस्ट इन्कम रहेछ भने पनि के गर्ने त्यसलाई चाहिँ लगानी गरेर प्राप्त गरेको प्लस साइनमा चाहिँ के गर्ने इन्भेस्टिङ एक्टिभिटिज भित्र राख्ने। त्यस्तै क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजमा चाहिँ के छ अब यहाँ दिएको शेयर क्यापिटल दिएको छ। शेयर क्यापिटल लास्ट इयर र दिस इयरको आधारमा हेर्दा चाहिँ 240 दिस इयरको छ लास्ट इयरको 120 छ। यसको अर्थ के भएको छ इन्क्रिज भएको छ अथवा बढ्नु भनेको चाहिँ के हुनु हो इन्क्रिज इन शेयर क्यापिटल भनेको चाहिँ इस्यु गरेर बढ्या हुन्छ। त्यसैले क्यापिटल बढ्नु भनेको चाहिँ के छ सम्बन्ध पोजिटिभ हुन्छ क्याशसँग इन्फ्लो भएको हुन्छ अथवा प्लस साइन भयो 1,20,000 जतिको चेन्जेस छ त्यो भयो। अनि त्यसपछि यहाँ आउन सक्ने अन्य कुराहरू चाहिँ जस्तै रिडिम्सन अफ डिभेन्चर भन्न सक्छ अनि त्यो भनेको भयो फिर्ता गरेको भयो त्यो फिर्ता गरेको कुरा पनि के हुन्छ माइनस साइनमै आउँछ। त्यस्तै डिभिडेन्ड पेड भन्न सक्छ। त्यस्तै शेयर प्रिमियम चाहिँ के गरेको शेयर चाहिँ प्रिमियममा इस्युड गरेको भन्न सक्छ त्यो बेलामा प्लस साइन हुने भयो। त्यसैले यो दिएको अवस्थामा यो एक्सेट्रा कुराहरू चाहिँ दिएको अवस्थामा एडजस्ट गर्न सकिन्छ। यहाँ एउटा मात्र आइटम भएकोले फाइनान्सिङ एक्टिभिटिजको 12,000 चाहिँ 1,20,000 सरी यो 12,000 भएछ 1,20,000 चाहिँ के हुने भयो इन्फ्लोको रूपमा आउने भयो हो। अनि यो तीनवटै एक्टिभिटिजबाट भएको क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज फाइनान्स इन्भेस्टिङ एक्टिभिटिज र फाइनान्सिङ एक्टिभिटिज यो तीनवटै कुरा जोडिसकेपछि जति एमाउन्ट आउँछ जस्तै यहाँ चाहिँ कति आउने भयो 2,31,000 हो 1,16,000 प्लस साइन 1,20,000 चाहिँ यो पनि प्लस साइन नै हो यो 12,000 भयो भने 120 नै हो यो सम अप गर्ने अनि माइनस 5,000 के गर्ने डिडक्ट गर्दा चाहिँ 2,31,000 चाहिँ के आउँछ यो चाहिँ देखिन्छ टोटल क्याश फ्लो ड्युरिङ द इयर आउँछ। अब यसमा चाहिँ के एडिसन गर्नुपर्ने हुन्छ क्याश चाहिँ ओपनिङ ब्यालेन्स अफ क्याश अथवा लास्ट इयरको ब्यालेन्स चाहिँ क्याश एन्ड ब्याङ्क यहाँ क्याश मात्र भने पनि क्याश एन्ड ब्याङ्क छ भने त्यो दुवै के गर्ने एड गरिदिने। अब यसमा चाहिँ ओपनिङ क्याश एन्ड ब्याङ्क ब्यालेन्स चाहिँ यहाँ ल्याएर के गरिदिने जस्तै यो 60,000 चाहिँ के गर्नु पर्यो यहाँ चाहिँ एडिसन गर्नुपर्ने देखिन्छ। यो ल्याएर एडिसन गरिदिने एडिसन गरिसकेपछि यो जुन वार्डमा चाहिँ सोधेको छ यो इयरको क्यास ब्यालेन्स चाहिँ कति बाँकी रहन्छ भनेको छ त्यो चाहिँ के गरिदिने यो दुईवटा जोडिसकेपछि जति आउँछ त्यो नै के हुन्छ क्यासको क्लोजिङ ब्यालेन्स अथवा यो वर्षको के हुन्छ क्लोजिङ ब्यालेन्स हुन्छ क्लोजिङ क्यास ब्यालेन्स। यसरी के गर्न सकिन्छ हामीले चाहिँ क्यास फ्लो स्टेटमेन्ट निकाल्न सकिन्छ। त्यसैले मार्क्स वेटेज पनि के छ अपरेटिङ एक्टिभिटिजको 5 मार्क्समा आउँछ भने क्यास फ्लो फ्रम इन्भेस्टिङ र क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजको 2 मार्क्स र फाइनल एन्सरको चाहिँ के छ 1 मार्क्स गरेर 10 मार्क्स चाहिँ के छ वेटेज चाहिँ राखेको छ क्यास फ्लो स्टेटमेन्ट। यसरी सजिलैसँग गर्न सकिन्छ। त्यसैले यो आधारमा हेर्दा चाहिँ के देखिन्छ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा चाहिँ इन्कम र एक्सपेन्सेससँग सम्बन्धित कुराहरूमा के एडजस्ट गर्नुपर्छ करेन्ट एसेट्स र करेन्ट लायबिलिटीका कुराहरू एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ भने क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा चाहिँ के हुन्छ ब्यालेन्स सिटका फिक्स एसेट्स र इन्भेस्टमेन्टसँग सम्बन्धित आइटमहरू र त्यसमा के एडजस्टमेन्ट छ भने त्यो एडजस्टमेन्ट गरेर निकालिन्छ। अनि लास्टमा चाहिँ क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज भनेको चाहिँ क्यापिटल र लङ टर्म लायबिलिटीसँग सम्बन्धित हो। त्यसैले क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा चाहिँ के छ फिक्स एसेट्स र इन्भेस्टमेन्ट अनि फाइनान्सिङ एक्टिभिटिजमा लङ टर्म क्यापिटल र लङ टर्म लायबिलिटिज लिइन्छ। त्यसैले क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज निकाल्दा नै के हुन्छ करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजका कुराहरू सबै कुराहरू त्यो खर्च र इन्कममा चाहिँ के गरिसकिन्छ एडजस्ट गरेर निकालिसकिएको हुन्छ। यसरी चाहिँ हामी के गर्न सक्छौँ सजिलैसँग क्याश फ्लो स्टेटमेन्ट
बनाउन सक्छौं। Thank you for watching my channel. Don't forget to subscribe for more updates. Thank you.